ये केटा एटा के है ये केटा यार मेरे पोजीशन दे है ना मलाई नहीं अब कस घरे गए तुम सुन ननी ओ माने कुरा त चले चले मारे सामान सीसी कैमरा ले कैप्चर गरेको गाडी हुने नि साइकल खोज्ने गए यार राति राति पुलिस वाला लिएर घर घर पुन पर्ने नि साइकल तो भेट हजार ए हो सर लिरा आ सो हेलो एंड नमस्ते एंड वेलकम बैक टू माई चैनल गाइज मौसम से तब सन्चे होगा मेरे एक्जाम टेक भैईक थे अभी मैं पसल खोलना पसल तीर जान लगे बिहान उठे हेर्चु रात यहीं राखे साइकिल बिहान उठे हेर्चु साइकिल यहाँ छाइन साइकिल चोरे रहे अभी हमें पुहार तीर ये सब तीर फोटो साइकिल मेरे साइकिल को फोटो पठाएं सियर भाई अभी मैं पुलिस केस करें पुहार यहाँ बागमारा पुलिस अस्थायी पुलिस स्टेशन छ क्या बागमारा में बागमारा को पुलिस स्टेशन में निवेदन दिए अभी वहाँ बड़ पोखरा तीर गए पोखरा को परदेश को सब सीसीटीवी फुटेज हमें हेम अभी त्या पी उ चिप्ले ढुंगा भाग पछाड़ीपटी जिला प्रहरी कार्यालय गये अंतर सब तीर ये सब कुछ निवेदन लेखे ये दियम साइकिल को फोटो सोटो सब भो तैंत के साइकिल साइकिल को लगभग एक लाख जी पड़ने साइकिल मैं भाग थे ते अनुसार उठी दिवस के हजार अलग भिडियो में हेन सकूँ गाइज लारा तनाव तनाव छ गाइज यार पुहारा डुलियो आज दिनभरी यो केटा यतै के है यो केटा के भयो साइकल चोरेर भाग्यो के मेरो साइकल पुहारा हामीले पुहारा साइकल को सीसीटीभी क्यामेराहरु सब चेक गर्दाखेरि पुहारा पत्ता लाग्यो अब यसले मेरो पोजीशन देखाएन मलाई नि अब कस्तो घरे गएको तिमी सुन्न नि क्या नि अब यो पानी त नि अब हजुर हजुर कस त नम्बर छैन मसँग त छैन तब मं तो त्यही हो भने चिन्नु हुन्छ नि ट्याक्कै हैन सीसी क्यामेराले क्याप्चर गरेको पुलिस भेटिन्छ बेलुका साझा पनि सो गाइज मान्छे चाहिँ पत्ता लाग्यो साइकल चाहिँ कताबाट थियो थाहा छैन अहिलेसम्म हामी खोजिराखौँ ध्यान हिजो र भाइले धेरै दुःख पाएँ ध्यानै फोन गरेर बोलाएको केही हो कि होइन अलिक फिक्स नभइदिन्छ त भन्न मिलेन नि हामीले पनि आज नसमाते भोलि जाँदाखेरि समातिन्छ एक दिन समातिन्छ जाँदाखेरि मान्छे त्यही भन्ने पत्ता लागिसकेपछि त झन् सजिलो हुन्छ हाम्रो समात्र पनि बेगनास्तालतिर आएको थियो क्या त्यही भएर हो क्या ए ल त ल यतातिर त्यही पनि आँखा कि भनेर खोज्न आएको थियो क्या हामी ल ल ल ल ल दिनभरिमा आठ दसवटा किराहरू छिरिसक्यो होला र आँखा पनि गाइज कपाल पनि हाइट यति गाह्रो हुने नि साइकल खोज्न गाइज यार राति राति पुलिस सरलाई लिएर घर घर पुन पर्ने नि साइकल भर्खर माथि तिम्रो साथीले राखिदिनु साइकल त मेरो साथीले अर्को चोकमा त्यही जाने होला तल पाउनु होइन उता माथि कुनामा चोर भेटाए गए हम जाने पखाइ मजा के डरा खान नखाइकिन जानू भाई मेरे अंकित भेटाने अंकित झन न भोलि डोला पड़ना आज पांच सौ को तेल हाल तेल भी पुग्देन क्या ध्यान बड़ो टेन्सन भर यहाँ हमें दिनभरी डुले डुले खुट्टा को घोड़ा घोड़ा दुख पुगे केटा सब ठाउँ ठाउँ भनेको भेटौँसम्म फोटो पुगे थियो तपाईँहरूले यस्तो सपोर्ट भयो हिम्मत थ्याङ्क यू सो मच हजुर आउनुभयो साइकलवाला भाइको घर यहीँ भनेर भन्नु छिटो सुन्नु तपाईँ तिमीले सघाइदियो भेटौ है साइकलवाला भाइको घर चाहिँ यहाँ भनेर सोध्नुभयो अनि हो भनेर हामी डाइरेक्ट खाना खान लगाएको चुठेर आएको अहिले चाहिँ हामी आज पुहारबाट ओर्दर कति पाँचचोटि गऱ्यौँ है पाँचचोटि यता र उता यता र उता त्यही माथि यो बाघमाराको बाटो अहिले यस्तो भयो नि धुलै धुलो done yeah.
साइकल त भेटिसक्यो अझै केटाहरूले भन्दा नि केटाहरूको दाईहरूले साइकल चाहिँ भेटाएर समातेर राखिदिनु भएको अरे चोर चाहिँ पुलिसहरूले समाइदिनु भयो साइकल चाहिँ दाईहरूले समाइदिनु भयो थ्याङ्क यू सो मच दाईहरू हजुरलाई नदिए पनि मनबाट थ्याङ्क यू सो मच हामी चाहिँ अब लिन जाँदैछौँ हो तिर्ख नभनी नभनी खोजेको हामी कति बजी खाना खाएको अनि हामीले 3:30 बजी खाना खाएको अहिले बेलुकाको खाना 8 बजी खाने भनेको छोडिरहेको छ एक दुई गास्ता हालेको थियौँ एक दुई गास्ता हाल्थ्यौँ हाले चाहिँ अब त्यसलाई कम्प्लिट गर्न चाहिँ अब 10 बज्छ होला 10-11 बज्छ होला अब डाँडा पुलिस स्टेसन जानु पऱ्यो त्यहाँ साइकल छोडेर अनि साइकल चाहिँ हाम्रो भोलि बिहान दिनुहुन्छ भन्नुभयो भन्न चाहिँ भोलि अनि फेरि त्यहाँ ए भोलि अन्त त्यहाँदेखि जानु पऱ्यो है भोलि अनि त्यहाँ पुलिस स्टेसन जानु पऱ्यो त्यो साइकल भेटे त्यसमा खुद्रा मिल्यो भए मैले यहाँ दिन्थेँ होइन हामीले चाहिँ खान मिल्दैन अरे है अब सरहरूको आज यस्तो रिस थियो नि यस्तो रिस थियो खानु खानु कस्तो भयो त्यहाँदेखि अब सरहरूको कुरो अब सरहरूले आफ्नो तरिकाले गर्नुहुन्छ अब हामीले चाहिँ त्यस्तो केही गर्न मिलेन 3-4 वर्ष बाहिर राख्दा कसैले नछोडेको साइकल अहिले 2-4 जनाको आँखा लगाइरहेको मेरो साइकलमा त्यति मिहिनेत गरेर कमाएको तर हामीले जुन तरिकाले मैले बोक्नु किने भनेर यसरी सजिलो तरिकाले देखाएँ नि त्यो तरिकाले मैले किनेको हुन्न क्या मैले धेरै कति कति महिना जम्मा गरेको पैसाले गोब्रो किनेको हुन्छ अनि हजुरहरूलाई डाइरेक्ट किनेको मात्रै देखाउँछ त्यो दुःख त देखाउँछ नि त हजुरहरूलाई पनि त्यो गाई त बिस्तारै बिस्तारै अब हामी पुग्दैछ मैले पछि त्यति गरेर भेटौँ है त कता हो साइकल भएको चाहिँ यतातिर जानुपर्छ 0 हो अनि केमा जाने त साइकल निकाल नि त मेरो के हेर्छ ए हो ल थ्याङ्क यू सो मच यार केटाहरू यस्तो हेल्प गरे मेरो साइकल सब ठिक छ नि ठिक नभए म बनाइहाल्छु अलिअलि त ल म फ्रेन्ड छौ तिमी त म अस्ति ए ल ठिक छ ठिक छ ल हेलो सर ए साइकल चाहिँ भेट्यौँ हजुर ए हुन्छ सर ल म आज डालनाक जाँदैछु अब लतिर आउँदा हुन्छ सर 7-10 बजे कति बजी समय मिल्छ हजुरलाई ए हुन्छ त नि हुन्छ सर ल हामी जान्छौँ है त सर ल उहाँले त्यही भन्नुभयो फेरि अनि हजुरहरूले त्यही भनेपछि अनि गुड मर्निङ गाइज साइकल अब लिन जानु पऱ्यो रातभरि मस्तै थकै लगाएर सुत्यो राति पनि टक्क लगाएर खाना आधी खाएर छोडेको थियौँ नि त चोरलाई समाते भनेपछि अनि फेरि खाना आएर चिसो खाना फेरि तताएर अनि खाएर अनि सुतेको 10-10:30 बजीतिर आएको थियौँ कि हामी चाहिँ अनि 11-12 बजीतिर सुत्यो अब फेरि बिहान बिहान त पानी पर्दै थियो आज कलेज पनि छ आज आज कलेज जानु होला सायद म सुरुमा चाहिँ बागमाराको पुलिस स्टेसन जानु पऱ्यो अहिले के भन्नुहुन्छ अनि फेरि उता त डाँडनाक किनभने मुद्दा चलायो भने चाहिँ साइकल फेरि कति महिना नपाउनु पनि सक्छ कति दिन नपाउनु पनि सक्छ त्यही भएर सायद मुद्दा चाहिँ नचलाउँ केही नगरौँ हाम्रो साइकल राम्रो चाहियो त्यही हो जेटसुमा पहिले हान्नु भयो जेटसुमलाई अझै हान्नु छोडिदिनु अनि अब के गर्ने नत्र के भने अझै एक दिन दुई दिन अझै जेल मजाले राख्नु 2-4 सुमलाई मजाले हान्नु अब कहिले नचोर्ने बनाएर अनि मान्छे सुधारेर फर्काउनु गल्ती सबैबाट हुन्छ तर हेरिरहेर चाहिँ साइकल त्यहाँ हुन्छ भनेर नत्र जो कहिले चोर्ने आँट गर्नु सक्दैन केटाहरू फेरि मेचीदेखि महाकालीसम्म जहाँ गए नि समातिनु समातिन्थ्यो भन्ने यस्तो के हामीले सिसी क्यामेरा फुटेज हेर्दाखेरि चाहिँ यो के अरे बागमारा के हो जस्तो जस्तो चलाइसकेको थियो अनि फोटो लिएर आयो अनि यतातिर सोधेँ यतातिर छुछुछ गरेँ त्यहाँको हो भनेर भन्न थालेँ अनि सबैले त्यहाँको त्यहाँको भन्न थालेँ त्यो ठुलै केटा हो क्या म भन्दा पनि ठुलो केटा हो क्या त्यस्तो त्यस्तो गर्छ नि केटा हो अलिकति केही गरेर खाने सोच बनाओ पढो बरु राम्रोसित अब त्यस्तो लास्टै केही कामै नआयो मलाई भन बरु म यताउति काम मिलाइदिउँला बरु त्यस्तो चोर्ने भन्दा त र गाई छ अहिले उतातिर भेट्नुपर्छ भाइ भाइ अहिले राखेर सो गाई दाजु चाहिँ बिहान बिहानै हिँड्यो अब साइकलिङलाई अहिले माथि पुलिस स्टेसन जान्छ बागमारा पुलिस स्टेसन अनि त्यहाँपछि हामी उता डाँडानाक जान्छौँ पानी परेर राखेर आज भिजिन्छ कि भन्ने जस्तो लागिरहेको छ अहिले चाहिँ हामी चाहिँ त्यहाँको त्यहाँ सरहरूले चाहिँ त्यहाँ माथि डाँडनाक गरेर बुझान्छ यसो सल्लाह गरेर भन्दै भन्नुहुन्थ्यो अनि चाहिँ हामी साइकल लिन फेरि त्यहाँ डाँडनाक जाँदैछौँ अब चाहिँ यहाँ यो फेरि अब पढ्न त साइकल लिएर हिँड्यौँ साइकल चाहिँ आइसक्यो
त्यसलाई चाहिँ अहिले चाहिँ थुनिराख्नु भएको के रे. हिजो मजाले धुलाइ खायो, आज पनि धुलाइ खायो. साइकल ट्याक हामीले जाँदैनौँ किन बाइकमा लिएर गर्दा अलिअलि क्याराकुर गरिराखेको थियो क्या. अनि अलि यो यो ब्रेकहरू पनि जाम भइरहेको थियो. हजुर हजुर हजुर. अनि हाम्रो त्यहाँ पोखरा केटाहरूले समाइदिएछन् क्या दाइहरूले साइकल समाइदिएछन् चोरलाई. यहाँ पुलिसले समातेर यता यो लगभग 1 लाख पर्ने जान्छ. सिसी क्यामेरा भरि पुरै पोखरा भरिको उडाउँदै थेचार्दै उडाउँदै थेचार्दै गरिरहेछ. हजुर चौकीमा. सो गाइज फाइनली साइकल चाहिँ घर आइपुग्यो. ट्याक्क अलिअलि धोइदिए पनि भरे हेऱ्यो सस्पेन्सन चाहिँ अलि बिगारिसकेको रहेछ. पुरै ल्याच चाहिँ गह के भएको यो पनि. अनि गएपछि आउँदै आएन कति पनि सस्पेन्सनहरू यिनीहरू अलिअलि बिगारिरहेछ. यो खै धेरै उफार्ने थिएछ नि के गरिरहेछ के रे. यो दबाएपछि माथि आउँदै आएन. यो चाहिँ राम्रोसित चेक गर्नुपर्छ. एकचोटि पोखार लगेर चेक गर्नु पर्ला राम्रोसित. अरू चाहिँ ठिकै ठिकै छ. कुनै सामानहरू त्यस्तो बेचेको चाहिँ छैन. अब ठिकै छ. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज. अनि मैले चाहिँ के भन्छ इक्जामको कारणले यो बोर्ड इक्जाम थियो मेरो पनि. अनि बोर्ड इक्जामको कारण भ्लग हाल्न पाएको थिइनँ. नेक्स्ट भ्लगमा भेटौँला है त. बाई बाई.